प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल योग पर्यटनका निम्ति अत्यन्त सम्भावनायुक्त देश भएको बताउनु भएको छ। अन्तर्राष्ट्रिय योग दिवसका अवसरमा शिक्षा मन्त्रालयले शुक्रबार भक्तपुरमा आयोजना गरेको मूल समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले नेपाललाई योग पर्यटनको भूमिका रूपमा विश्वव्यापीकरण गर्नका लागि पहल लिन योगका अभियन्ताहरूलाई आग्रह पनि गर्नुभयो। हामीले परिकल्पना गरेको योग माया आयुर्वेद विश्वविद्यालयले भविष्यमा विश्वस्तरीय विश्वविद्यालयको रूपमा आफूलाई स्थापित गर्दै यस क्षेत्रमा प्राज्ञिक नेतृत्व गर्ने मैले विश्वास लिएको छु। योग शारीरिक अभ्यास मात्रै पक्कै पनि होइन, यो निश्चित विधि र प्रक्रियामा रही अप्नाउने वैज्ञानिक जीवनशैली र जीवन पद्धति हो। स्वस्थकर जीवनयापनका लागि व्यक्तिलाई शारीरिक, मानसिक र आध्यात्मिक रूपमा सबल बनाउन योगले ठुलो सहयोग पुर्याउँछ। आफू र समाजका लागि योग भन्ने नाराका साथ 10 अन्तर्राष्ट्रिय योग दिवस नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको हो। संयुक्त राष्ट्रसङ्घको महासभाले 2014 गरेको निर्णय अनुसार 2015 जुन 21 अन्तर्राष्ट्रिय योग दिवस मनाउन थालिएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले योग कुनै धर्मसँग नभई मानव जीवनको स्वास्थ्यसँग सम्बन्धित रहेको बताउनु भएको छ। योग दिवसका अवसरमा नेकपा एमाले शुक्रबार काठमाडौँमा गरेको कार्यक्रममा ओलीले योगले शारीरिक मानसिक स्वस्थताका साथै पवित्र आचरणका लागि मार्ग निर्देश गर्ने भएकाले यो कुनै धर्मसँग सम्बन्धित नरहेको बताउनु भएको हो। उहाँले योगले मान्छेभित्र रहेका खराब तत्त्वहरूलाई निकाल्न मद्दत गर्दै असर मान्छे बनाउन सक्ने धारणा राख्नुभयो। योग अनुशासित पवित्र जीवन भएको भन्दै उहाँले योग मानव मस्तिष्क स्वस्थ रहोस् भन्ने कुरासँग पनि सम्बन्धित रहेको बताउनुभयो। मानवव्यापी यसको दायरालाई सीमित गर्न हुँदैन, यस धर्मसँग सम्बन्धित छ भनेर अरू धर्मलाई त्यसबाट अलग गर्नु हुँदैन। यो धर्मसँग होइन, मानव जातिको हरेक मानिसको शरीर स्वस्थ रहोस्, मन पवित्र रहोस्, मस्तिष्क स्वस्थ रहोस्, त्यही असल मान्छे योगले बनाउँछ। उहाँले योगलाई विश्वव्यापीकरण गर्नुपर्ने र यसका लागि धेरै अन्तर्राष्ट्रिय क्षेत्रबाट पहल भइरहेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो दोस्रो स्थापना दिवसको अवसरमा चियापान कार्यक्रमको आयोजना गरेको छ। पार्टी कार्यालय वनस्थलीमा आयोजना गरिएको चियापान कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल लगायत सहभागी हुनुहुन्थ्यो। त्यस्तै कार्यक्रममा कंग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन लगायतका नेताहरू उपस्थित भएका थिए। त्यसै गरी उद्योगी व्यवसायीहरू पनि रासोपा केन्द्रीय कार्यालय वनस्थली पुगेका थिए। चियापान कार्यक्रमपछि रासोपा सभापति रवि लामिछानेले जनताको अपेक्षा पूरा गर्नका लागि इमान्दार कोसिस गर्ने बताउनुभयो। उहाँले 21 सिटले सरकारमा सहभागी जनाउँदा निकै राम्रोसँग सरकार चलाउने अवस्था देखिएको उल्लेख गर्नुभयो। आधारहरू बन्दैछ त्यो, किनभने अपेक्षा असाध्यै ठुलो छ नि त, अपेक्षा नै असाध्यै धेरै छ। हामी नयाँ राजनीतिक दल भएको हुनाले फरक भइदिए हुन्थ्यो, पुरानोसँग नगइदिए हुन्थ्यो, सरकारमै नगइदिए हुन्थ्यो, जुन जुन चाहिँ आम चासो त्यो चाहिँ किन भनिरहन्छ भने सरकारमा जानु भनेको आम नागरिकको बुझाइमा के हो आजसम्म भने सरकारमा जानु भनेको राज्य कस्तो गर्नु, मान्छे आफ्नो ठेकापट्टामा गर्नु, प्रचार गर्नु भन्ने भएर त्यहाँ आफ्नो मान्छे नगइदिए हुन्थ्यो यिनीहरू भन्ने त्यो सोच सद्भावका साथ राखिएको, तर हामीले एउटा आधार बनाएका छौँ नबिग्रियो हुन्थ्यो। किनभने 21 सिटले हामीले सदनमा एक वर्ष गजबको प्रतिपक्ष भएकै हो, सरकारमा भर्खर 100 दिन जति भएको छ। त्यस्तै लामिछानेले अरू पार्टी र आफ्नो पार्टीको फरकको आधार तयार भए पनि वास्तविक रूपमा जनतामाझ फरक देखाउन बाँकी रहेको धारणा राख्नुभयो।